प्रदेश विशेषमा आज हामीसँग हुनेछन् स्थानीय तहहरूको आगामी आर्थिक वर्षको बजेट सार्वजनिक, धेरै तहमा पुरानै योजनालाई निरन्तरता। एमाले भित्रको कलहले कर्णाली प्रदेश सभा बन्धक, 10 दिन अघि प्रस्तुत बजेटमाथि छलफलै हुन सकेन। मेलम्चीका बाढी पीडित चुहिने टेन्टभित्र बालबालिका र वृद्धवृद्धाको दैनिकी कष्टकर, बाढीको डर अझै हटेन। र बाँकेमा कोभिड संक्रमण र मृत्युदर घट्यो, निषेधाज्ञा पनि खुकुलो भएपछि नेपालगञ्जमा चहल पहल। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। स्थानीय तहले पुरानै योजनालाई निरन्तरता दिई आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेका छन्। असार 10 गते वार्षिक बजेट सार्वजनिक गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार स्थानीय तहले नगर तथा गाउँसभा मार्फत आज अनुमानित आय व्यय सार्वजनिक गरेका हुन्। काठमाडौँ महानगरपालिकाले 18 अर्ब 95 करोड 77 लाख रुपैयाँको बजेट ल्याएको छ। पूर्वाधार विकासतर्फ 10 अर्ब 80 करोड र सामाजिक विकासतर्फ 2 अर्ब 17 करोड रुपैयाँ छुट्याइएको महानगरले 2076-77 देखिका कर बक्यौतामा लाग्ने जरिवाना छुट गरेको छ। यस्तै सम्पत्ति करमा 90% र वार्षिक घर बहाल करमा 10% छुट दिने घोषणा गरिएको छ। ललितपुर महानगरले 5 अर्ब 55 करोडको बजेट प्रस्ताव गरेकोमा एमाले र माओवादी केन्द्रका जनप्रतिनिधिले आफूहरूसँग सल्लाह नै नगरिएको भनी नगरसभा बहिष्कार गरेका छन्। पोखरा महानगरले 6 अर्ब 27 करोड 75 लाख रुपैयाँको बजेट ल्याएको छ। पुँजीगततर्फ 53% बजेट छुट्याइएको छ। बजेटमा चालु वर्षकै योजनालाई निरन्तरता दिइएको छ। विराटनगर महानगरले 4 अर्ब 10 करोड 3 लाखको बजेटमा पुँजीगततर्फ 3 अर्ब 58 करोड छुट्याएको छ। उसले चालु तथा क्रमागत योजनालाई प्राथमिकतामा राखेको छ। भरतपुर महानगरले चालु आर्थिक वर्षको भन्दा 3 करोड घटाएर 4 अर्ब 81 करोडको बजेट ल्याएको छ। पुराना योजनामा 98 करोड बजेट छुट्याएको भरतपुरले 1 करोड 90 लाख रुपैयाँको कोभिड रोकथाम कोष खडा गरेको छ। नेपालगञ्ज उपमहानगरले 1 अर्ब 45 करोड 77 लाख रुपैयाँको बजेट ल्याएको छ। नयाँ कार्यक्रम भने छैनन्। उसले घर बहाल करमा 25% छुट दिने घोषणा गरेको छ। धनगढी उपमहानगरले 1 अर्ब 81 करोडको बजेटमा करिब 33% स्वास्थ्य क्षेत्रका लागि छुट्याएको छ। कोभिड रोकथामलाई प्राथमिकता दिएको उसले 15 शय्याको अस्पताल बनाउने बताएको छ। जनकपुर उपमहानगरले 1 अर्ब 93 करोडको बजेटमा पोखरी सौन्दर्यकरण लगायत पुरानै योजनालाई निरन्तरता दिएको छ। बुटोल उपमहानगरले पुँजीगततर्फ 60% रकम छुट्याई 2 अर्ब 53 करोडको बजेट ल्याएको छ। इटहरी उपमहानगरले चालु आर्थिक वर्षको भन्दा 39 करोड बढाएर 2 अर्ब 17 करोडको बजेट सार्वजनिक गरेको छ। कतिपय स्थानीय तहले भने विवादका कारण बजेट ल्याउन सकेनन्। रौतहटको मौलापुर नगरपालिकाको बजेट सार्वजनिक गर्ने क्रममा झडप भएको छ। नेपाली कांग्रेस, एमालेको माधव नेपाल र जनता समाजवादी पार्टीको उपेन्द्र यादव समूहले नगर प्रमुख रीना शाहमाथि अनियमितताको आरोप लगाउँदै प्रदर्शन गरेपछि झडप भएको हो। झडप नियन्त्रणमा लिन प्रहरीले 14 राउन्ड हवाई फायर गरेको थियो। कर्णालीमा एमाले भित्रको कलहले प्रदेश सभालाई नै बन्धक बनाएको छ। एमाले विवादका कारण बजेट प्रस्तुत भएको 10 दिन बितिसक्दा पनि प्रदेश सभामा छलफल सुरु हुन सकेको छैन। असार 1 गते बजेट प्रस्तुत भएपछि कर्णाली प्रदेश सभाको बैठक पटक पटक आह्वान गरेर स्थगित गरियो। बजेटमाथि छलफल हुनुपर्ने प्रदेश सभा एमालेको 2 समूह बीचको किचलोले बस्नै सकेको छैन। सत्ता पक्षका रूपमा रहेको माधव नेपाल समूह र
विपक्षी केपी शर्मा ओली समूहको कलहले बैठक अनिश्चित बनेको हो। माओवादी नेतृत्वको सरकार जोगाउन फ्लोर क्रस गरेपछि सांसद पद गुमाएका नेपाल समूहका 4 जनाको सर्वोच्च अदालतबाट थमौती भएपछि कर्णालीमा एमाले विवादले नयाँ रूप लिएको हो। नेपाल समूह सरकार नछाड्ने अडानमा छ भने ओली पक्ष सरकारमा रहेका एमालेका मन्त्री फिर्ता नभएसम्म संसद चल्न नदिने दाउमा छ। नेकपा एमाले म अहिले पनि भन्न चाहन्छु, नेकपा एमाले दुईटा छैन। कतिपय बजारमा हल्ला चलेको छ, नेकपा एमाले पनि सरकारमा सामेल छ। म भन्छु नेकपा एमाले सरकारमा सामेल छैन। एउटा परिस्थितिमा सामेल भएका मन्त्रीहरू मान्यहरू अहिले मान्यको रूपमा स्थापित भइसकेपछि नेकपा एमाले दलमा हाजिर हुनुपर्छ कि पर्दैन? कुन विधि र कुन कानुनले उहाँहरू चाहिँ मन्त्री हुनुभएको, यो आम चासोको विषय पनि हो र वैधानिक व्यवस्था पनि हो र प्रश्न पनि हो। यसमा पनि यो कुरा निर्गोल गर्ने सम्बन्धित निकायले पनि सोच्न पर्यो। दल सदन चलाउने सवालमा मान्य मुख्यमन्त्री पनि ख्याल गर्न पर्यो नि, सरकारले पनि ध्यान दिनु पर्यो नि। नेकपा एमालेको मात्रै कारणले सदन अवरुद्ध भएको होइन। अहिले पनि हेर्नुभयो भने 1 गते बजेट भाषण भयो, खै सैद्धान्तिक छलफल भयो, खै त्यसमध्ये तपाईँ विषयगत मन्त्रालयका छलफल भयो। प्रदेश सरकारले असार 1 गते आगामी आर्थिक वर्षका लागि 36 अर्ब भन्दा बढीको बजेट संसदमा प्रस्तुत गरेको छ। बजेट सार्वजनिक भए यता 4 र 8 गते प्रदेश सभाको बैठक डाकिए पनि सूचना टाँस गरेर स्थगित गरी फेरि 11 गतेका लागि सारिएको छ। तर सांसद पुनर्बहालीको अन्तरिम आदेश विरुद्ध सर्वोच्चमा दर्ता गरेको भ्याकेटको सुनवाई नहुँदासम्म कर्णालीमा ओली पक्ष प्रखर हेरको अवस्थामा छ, जसले गर्दा 11 गतेका लागि बोलाइएको संसद बैठक चल्ने निश्चित छैन। पार्टीले चाहिँ के गर्नुपर्ने हो, पार्टीको व्हिप जारी गर्ने कुराहरू, पार्टीले चाहिँ उनीहरूलाई निर्देशन दिने कुराहरू पार्टीको हामीले उहाँलाई बाँधेर राख्ने कुरो हुँदैन। तर सरकारले चाहिँ हिजोको परिवेशमा हामीले उहाँलाई चाहिँ मन्त्री बनाएका छौँ, सरकारले बर्खास्त गर्न सक्दैन। सभामुखजीले अब त्यो संसदमा जे अवरुद्धता छ त्यसलाई फुकाउने प्रयास उहाँकै नेतृत्वमा हुनुपर्छ, उहाँले नै पहल गर्नुपर्छ भन्ने कुरा मलाई लागेको छ। सरकारले गर्ने त्यसमध्ये सरकारको तर्फबाट गर्नुपर्ने केही कुरा रहेछन् भने पनि माननीय मुख्यमन्त्रीले त्यसलाई पहल लिनु होला। यता सरकारमा सहभागी मन्त्री अमरबहादुर थापा, कुर्मराज शाही र नन्दसिंह बुढाले सरकारबाट नबाहिरिने प्रतिक्रिया दिएका छन्। पार्टीको स्वार्थका लागि साझा संस्थालाई बन्धक बनाउनु कुनै तुक नरहेको उनीहरूको भनाइ छ। एमाले अध्यक्ष ओली र नेता नेपाल पक्ष बीचको टकराव पेचिलो बनिरहेको एमाले राजनीतिको असर प्रदेश सरकार र प्रदेश सभाको काम कारबाही सम्ममा देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। आकाशमा कालो बादल मडारिने बित्तिकै सिन्धुपाल्चोकको हेलम्बु, चनौटे र मेलम्ची बजार क्षेत्रका बासिन्दा भयभीत हुन्छन्। एक साता अघि मेलम्ची र इन्द्रावती नदीमा आएको बाढीले त्यस क्षेत्रका 1000 भन्दा बढी परिवार विस्थापित भएका छन्। जीवनभरकै कमाइले तलामाथि तला थप्दै सुरक्षित पक्की घर बनाएका सिन्धुपाल्चोकको मेलम्ची बजारका बासिन्दा अहिले यहाँको एक सामुदायिक विद्यालयको भवनमा आश्रय लिइरहेका छन्। टारमा रहेको विद्यालयबाट तल पुरिएको आफ्नो घर देख्दा उनीहरूको मन कुँडिएको छ। मेलम्ची र इन्द्रावती नदीमा आएको बाढीबाट विस्थापित भएका यहाँका थुप्रै बासिन्दा अहिले आफन्तको शरणमा पुगेका छन्। यसपालिको वर्षायामको सुरुमै उनीहरू बाढीबाट विस्थापित हुन पुगे। वर्षायाम भएकाले झरी परिरहेकै छ। झरीसँग लुकामारी खेल्दै उनीहरू वर्षायाममै पनि आफ्नो बस्ती जोगाउन सकिन्छ कि भनेर इन्द्रावती नदीमा तटबन्ध बनाउन पनि जुटिरहेका छन्। बर्खा सुरु हुँदैछ हैन, अब पानी बाढी यो पहिरो चाहिँ अझै आउने, धेरै ठुलो आउने चाहिँ सम्भावना बढी छ। त्यसैले हामी त्रासमा छौँ। बाढी र कटानका कारण खेतीयोग्य जमिन बगर बनेको छ। थुप्रै घर बस्ती बगाएको छ। व्यवसायका लागि बैंकबाट करोडौं ऋण लिएका व्यवसायी आफ्नो जीवनभरको कमाई बाढीले बगाएपछि ऋणको बोझले पिरो लिएका छन्। सरकारले सहुलियत ब्याजमा ऋण दिए केही गर्न सकिन्छ कि भन्ने आशा उनीहरूमा कायमै छ। म यो प्रत्यक्ष बाढी पीडित हुँ। यसको यो बाढी पीडितलाई चाहिँ उद्धार गर्नलाई अब यो पहिलाको अवस्थामा जान सक्दैन। अब फेरि पनि क्रमशः अगाडि बढाउनको लागि नेपाल सरकार र नेपाल राष्ट्र बैंकको समन्वयमा हामीहरू जस्ता व्यवसायीहरूलाई चाहिँ लोनको व्यवस्था गरिदिनु पर्यो। सर्वसुलभ ब्याज दरमा लोन भयो भने यी सम्पूर्ण पीडितहरू अलिकति माथि जाने सम्भावना म देख्दछु।
मेलम्ची र हेलम्बुको जस्तै तालामाराङ, चनौटे बजार र गणेश बगर क्षेत्रका बासिन्दाको समस्या पनि उस्तै छ। बाढी पीडितका समस्या बुझ्न बुधबार सिन्धुपाल्चोक आएका बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेललाई यस क्षेत्रका स्थानीयले बाढीको कटान रोक्न तटबन्धनको व्यवस्था मिलाइदिन आग्रह गरे। कुरा यो बाढीलाई रोकथाम गर्ने, नियन्त्रण गर्ने कुरा र बचेको कुरालाई संरचनालाई अब योभन्दा बढी जान नदिने कुरा, जाने त गयो होइन। अब कम्तीमा भएको संरचनालाई चाहिँ नि बचाउनु कसरी सकिन्छ त्यसमा सबैको ध्यान त्यसमा केन्द्रित गर्नु। बाढीले बस्ती नै बगाएपछि टेन्टको सहारामा गणेश बगरको माथिल्लो भेगमा बसिरहेका बाढी पीडितको समस्या झनै विकराल छ। वर्षायाममा चुइने टेन्टभित्र महिला, बालबालिका र वृद्ध वृद्धा कष्टकर दैनिकी बिताइरहेका छन्। बेलुका यस्तो हुन्छ सर, त्यो के अरे हावा हुर्याउने अनि पानी परेपछि भित्र चुइने हुन्छ। हामीलाई खास गरी चाहिँ टोयलेटको समस्या छ। अनि अब यतिकै त हामी त बर्खाभरि बस्न सक्दैन। अलि अब हामीलाई बस्ने ठाउँ अब अलि व्यवस्था गरिदिनु भए त्यसमा चाहिँ अलि हुन्थ्यो कि भन्ने आशा छ। यहाँका बासिन्दालाई राहत, उद्धार र तटबन्ध निर्माणका लागि बागमती प्रदेश सरकारले 1.5 करोड रुपियाँ बजेट छुट्याएको छ। बाढीबाट विस्थापित भई सामूहिक जीवनयापन गरिरहेका उनीहरूलाई संक्रामक रोगबाट बचाउन सेना, प्रहरी र स्वास्थ्यकर्मीको टोली परिचालन गरिएको छ। बाढी पीडितका समस्या समाधानमा अहिले भइरहेका सरकारी प्रयास पर्याप्त भने नभएको उनीहरूको गुनासो छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेलम्बु, सिन्धुपाल्चोक। बाँकेमा असारको दोस्रो सातापछि कोभिड मृत्यु र संक्रमण दर घटेको छ। संक्रमण र मृत्यु दरमा कमी आएपछि नेपालगञ्ज बजारमा चहल पहल बढेको छ भने निषेधाज्ञालाई खुकुलो बनाउँदै लगिएको छ। कोरोना भाइरस संक्रमण र मृत्युदर उच्च रहेको बाँकेमा असारको सुरुवातसँगै अस्पतालका कोभिड वार्डहरू खाली हुँदै गएका छन्। उपचारार्थ आउने संक्रमितलाई राख्ने ठाउँ समेत नहुँदा अस्पताल बाहिरै टेन्टमा राखेर उपचार गर्दै आएको भेरी अस्पतालमा मङ्गलबारसम्म 37 जना र नेपालगञ्ज शिक्षण अस्पताल कोहलपुरमा 5 जना संक्रमित उपचाररत छन्। भेरी अस्पताल, मेडिकल कलेज कोहलपुर र वेस्टर्न अस्पतालमा 3वटा अस्पतालहरूमा मात्रै बिरामी हुनुहुन्छ भने अन्य पालिकामा जुन आइसोलेसन सेन्टरहरू सञ्चालनमा थिए त्यो अहिले शून्यको अवस्थामा छ। कोरोना भाइरस उच्च संक्रमणले थलिएको पश्चिम नेपालको प्रमुख सहर नेपालगञ्जको दैनिकी पुरानै लयमा फर्किन थालेको छ। संक्रमणको दोस्रो लहर सुरु भए यताका 3 महिनामा बाँकेमा 17,403 जना संक्रमित भए। तीमध्ये 17,008 जना कोरोना जितेर घर फर्किएका छन् भने मङ्गलबारसम्म 44 जना संक्रमितको उपचार भइरहेको छ। सक्रिय संक्रमितको सङ्ख्यामा कमी आएसँगै पीसीआर र एन्टिजेन परीक्षण गर्ने क्रम पनि घट्दै गएको तथ्याङ्कले देखाएको छ। बाँकेमा जेठ महिनादेखि नै परीक्षण दरमा कमी आएको हो। जेठ 1 गते 368 जनाको परीक्षण गरिएको थियो, तर जेठको अन्त्यसम्म आइपुग्दा परीक्षण दर घटेर 90 जनामा सीमित हुन पुग्यो। पीसीआर जाँचहरू हेर्दाखेरि, एन्टिजेन जाँचहरू हेर्दाखेरि पनि पछिल्लो दिनहरूमा केस सङ्ख्या डिक्रिजिङ ट्रेन्ड, घट्दो क्रममा देखिन्छ। केस फाइन्डिङ पनि त्यसै गरेर निको हुने सङ्ख्या धेरै छ। बाँकेका अस्पतालमा संक्रमितका लागि छुट्याइएको 80% शैय्या खाली भइसकेका छन्। 240 शैय्याको भेरी विशेष कोरोना अस्पतालका 200 शैय्या खाली भएका छन्। दैनिक 10 देखि 20 जनासम्मको मृत्यु हुँदै आएकामा असारको पहिलो साता 2 जनाको मृत्यु भएको छ। बाँकेमा सक्रिय संक्रमितको सङ्ख्यामा कमी आए पनि छिमेकी बर्दिया जिल्ला भने अझै कोरोना संक्रमणको उच्च जोखिममा छ। 3 महिना यता बर्दियामा 130 जनाको मृत्यु भएको छ। 547 सक्रिय संक्रमितको उपचार भइरहेको छ। बालदेखि वृद्धसम्म चाहिँ हामीले धेरै जनताहरू चाहिँ गुमाएका छौँ। यसको सिकाइ के हो भने यो लाग्नै नदिन के गर्ने र लागिसकेपछि के गर्ने भन्ने कुरा, लाग्नै नदिनको लागि चाहिँ परिवार, व्यक्ति सबैले यसको सुरक्षा अपनाउनुपर्छ। कोरोना भाइरस संक्रमण पूर्ण रूपमा नियन्त्रण नहुँदै पुरानै अवस्थामा फर्किन थालेको नेपालगञ्जमा स्वास्थ्य मापदण्डको पालना भएको छैन। यस्तो अवस्थामा स्वास्थ्य मापदण्डको पालना नै नगरी बजारमा देखिन थालेको चहल पहलले फेरि संक्रमण फैलिन सक्ने भएकाले पूर्ण रूपमा स्वास्थ्य सावधानी अपनाउन चिकित्सकहरूले सर्वसाधारणसँग आग्रह गरेका छन्। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। स्तरीय प्रविधि नहुँदा किसानको धान खेतीमा बिस्तारै आकर्षण कम हुँदै गइरहेको छ। बजार मूल्य पनि नपाउने र प्रविधि नहुँदा खर्च बढी हुँदा किसान अझै हैरान छन्। तर पछिल्लो समय चितवनका किसानको प्रविधिमा आकर्षण भने बढ्न थालेको छ। स्थानीय सहकारीले प्रविधि खरिद गरेपछि यसमा किसानको आकर्षण बढ्न थालेको हो। सधैँ परम्परागत रूपमा धान खेती गर्दै आएका चितवनका किसानले गएको वर्ष चैत धान लगाउँदा नौलो प्रविधिको प्रयोग गरे। पहिलो पटक भित्रेको एकैपटक 6 लाइन धान रोप्न सकिने आधुनिक मेसिनबाट केही किसानले धान रोप्न सफल भए। नौलो प्रविधि भएकाले किसानमा विभिन्न शङ्का उपशङ्का पनि उब्जिए। तर सोचेभन्दा राम्रो प्रतिफल हासिल भएपछि किसान अहिले दङ्ग छन्। मेसिनबाटै रोपेको धान खेतीबाट राम्रो उत्पादन भित्राउन सफल भएका छन्। मेसिनबाट धान रोप्दा जति सहज भयो मेसिनबाटै धान काट्न पाइएपछि किसान हर्षित छन्। उनीहरू अबदेखि प्रविधिकै प्रयोगबाट धान रोप्दै जाने तयारी थालेका छन्। मेसिनले रोपेको यस्तो राम्रो भयो, बाला पनि ठुलो ठुलो भयो, फल्यो राम्रोसँग। अब आगो साल फेरि यही मसिनबाट रोपाउँछु भन्ने मनमा लागेको। मेसिनबाट धान रोप्दा बाली व्यवस्थापनमा किसानलाई धेरै नै सहजता मिल्यो। धानको गाँचको सङ्ख्यामा पनि उल्लेख्य वृद्धि भयो भने रोग किराको प्रकोपमा पनि कमी आयो। यसले गर्दा धान उत्पादनमा समेत केही वृद्धि भएको छ। केही किसानले प्रविधिको प्रयोगसँगै चैते 5 नाम जातको धान पहिलो पटक रोपे। उन्नत जात र नयाँ प्रविधिको प्रयोगले सोचे अनुसार बाली भित्राउन पाएपछि किसान हौसिएका हुन्। अर्को धान रोप्दाखेरिमा राम्रो सफल भएन। यो अहिले चाहिँ चैते 5 रोप्दाखेरिमा अहिले मान्छेको सबैको सफल भइसकेछ। अहिले धेरैजसो किसानले मेसिनबाटै धान रोप्नका लागि ट्रेमा बिउ राखेका छन्। कतिपयले रोप्न समेत सुरु गरिसकेका छन्। चितवनमा कुल 33,836 हेक्टर खेतीयोगी जमिन छ, जसमध्ये 19,893 हेक्टरमा वर्षे धान र 7,527.9 हेक्टरमा चैते धान लगाउने गरिन्छ। किसानलाई प्रविधिको प्रयोग र उन्नत जातको बिउ प्रयोगमा प्रोत्साहन गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले सहयोग गरिरहेको छ। अहिले धेरैजसो किसानले मेसिनबाटै धान रोप्नका लागि ट्रेमा बिउ राखेका छन्। कतिपयले रोप्न समेत सुरु गरिसकेका छन्। चितवनमा कुल 33,836 हेक्टर खेतीयोगी जमिन छ, जसमध्ये 19,893 हेक्टरमा वर्षे धान र 7,527.9 हेक्टरमा चैते धान लगाउने गरिन्छ। किसानलाई प्रविधिको प्रयोग र उन्नत जातको बिउ प्रयोगमा प्रोत्साहन गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले सहयोग गरिरहेको छ। चक्लाबन्दी पकेट कार्यान्वयन सहयोग कार्यक्रम मार्फत किसानलाई प्रविधि मैत्री बनाउन परियोजना लागि परेको छ। धानको बिउ बेर्ना तयार गर्ने मेसिनले रोप्नको लागि, मेसिनले रोपाउने, किसानले प्रयोग नगरिरहनु भएको यस्ता किसिमका साना रिपरहरूलाई चाहिँ अनुदान दिएर अगाडि बढाउने काम गरिरहेका छौँ। अब एउटा काम बाँकी छ। त्यो काम भनेको के हो भने ठुलो ट्र्याक्टरहरू यहाँ प्रशस्त छन्। ठुलो ट्र्याक्टरको अगाडि अथवा पछाडि जोडेर काट्न सकिने रिपर पनि हुन्छ। त्यसले झन् छिटो रूपमा काम गर्न सकिने भएकोले त्यो कामको लागि पनि हामी प्रयत्नरत छौँ। प्रविधिप्रति किसानको आकर्षण बढ्नु सकारात्मक हो। किसानलाई अझै पनि नयाँ प्रविधि प्रयोग गरी पूर्ण रूपमा प्रविधि मैत्री बनाउन आवश्यक छ। उन्नत जातको बिउ वितरण गरी किसानले आवश्यक सबै मलखातसँगै प्रविधियुक्त बनाउन सकिए नेपाललाई धानमा आत्मनिर्भर बनाउन सकिने देखिन्छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, रत्नगर, चितवन। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। प्रदेश विशेष